मार्गदर्शक नै बनाछु, किनभने उहाँको लाइफस्टाइल मैले हेर्दै कपी गर्दै आएको छु र समथिङ अब सोच्नुहोस् उहाँ थाइल्यान्ड जानुभयो पहिला 2015 मा, अहिले हामी पनि गयो नि त कपी। त्यो सफल व्यक्तिको हामी कपी गर्नुपर्छ अनि हामी जहिले पनि सफल बन्छौँ। त्यो सबैले स्वागत छ आजको जुन जति पनि प्रोग्राममा। र आज मैले कुरा गर्नेछु जुन यहाँ लेखेको छ कन्टेन्टमा, खास गरी तपाईँको साथमा चाहिँ के कुरा गर्नेवाला छु भने कंपनीको बारेमा, कंपनीको प्रोडक्टको बारेमा, कंपनीको मार्केटिङ सिस्टमको बारेमा। यो तीनवटा मेरो टपिक्स हुन्छ। यो तीनटैको बारेमा मेरो पुरै स्लाइड हुन्छ र स्पेशली यो तपाईहरु नोट गरेर राख्न सक्नुहुन्छ र कपीमा लेखेर पनि राख्न सक्नुहुन्छ। कारण के छ, यो नलेज यो तपाईले लाइफ टाइम सम्म काम आउनेछ। किनभने डिएक्सनको प्रोडक्टको नलेज भनेको अनिवार्य चाहिन्छ, कंपनीको बारेमा नलेज अनिवार्य चाहियो, अनि मार्केटिङ प्लानको नलेज अनिवार्य चाहिन्छ। तपाईले जति पनि प्रोग्राम लिनुभयो भने, जति पनि सबै कुरा लिनुहुन्छ, यदि कंपनीको ब्याकग्राउन्ड थाहा छैन, कंपनीको प्रोडक्टको बारेमा थाहा छैन, कंपनीको मार्केटिङ सिस्टम थाहा छैन भने तपाई काम चाहिँ के का लागि गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, प्रोडक्टको बारेमा कसरी शेयर गर्नुहुन्छ, हाम्रो कंपनी बेस्ट छ भने कसरी तपाईले बिलिभ हुन्छ भन्ने कुरा हो। हाम्रो मार्केटिङ प्लानबाट पैसा यति धेरै आउँछ कसरी तपाईले अरूलाई बुझाउन सक्नुहुन्छ। त्यही भएर यो कुरा सिक्न सबैले एकदमै जरुरी छ। तो आजको टपिक्स नै त्यही हुन्छ। अगाडि बढौँ हामी। अब सुरु गरौँ कंपनीको लोगोबाट। कंपनीको लोगोबाट हामी सुरु गरौँ। अब यो चाहिँ लोगोमा के लेखेको छ भने तपाई हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ माथि जुन तपाई रातो रातो देख्नु भएको छ, हरियो हरियो देख्नु भएको छ, नीलो रङको धर्का देख्नु भएको छ, तल चाहिँ डिएक्सन लेखेको छ। अब यो चाहिँ डिएक्सनको के हो चाहिँ, यो डिएक्सनको लोगो हो र हामी तपाई यो बुझ्न सक्छौं। जस्तै हरेक कंपनीको आफ्नो आफ्नो लोगो हुन्छ है। कतारमा गल्फमा तपाईले काम गरिराख्नु भएको छ, तपाईकै कंपनीका लोगो होला, तर त्यो लोगोको बारेमा हजुरहरुलाई सायद थाहा छ कि छैन भन्ने कुरा, तर डिएक्सनका लोगोको बारेमा पटक पटक बुझाउने गरिन्छ। हाम्रो लिडरहरु चाहिँ पटक पटक बुझाइराछन्। अब यो लोगोको बारेमा यदि तपाईले बुझ्नु भयो भने तपाई भित्र यति पावर आउँछ, कुरै नगर्नुस्। यो लोगोमा यो लोगोको मात यति धेरै छ, यो लोगोले संसारलाई बोकेको छ, यसरी बुझ्न सक्छौं। तो पहिलो लेखेको छ राइजिङ सन पोजिटिभ थिंकिङ, मतलब रेड राइजिङ सन पोजिटिभ थिंकिङ। यो रातोले के जनाइराछ हामी बुझ्दाखेरि, यो रातो रातो त छ तर के हो भन्ने कुरामा हामीले बुझ्दाखेरि यो रातो भन्नाले तपाईको सूर्य चाहिँ जनाइराछ। अब यसको मतलब के हो, यहाँ लेखेको छ राइजिङ सन, सूर्य हेर्दै सकारात्मक सोच, सकारात्मक सोच। अब वास्तवमा मतलब के छ नि, यदि जीवनमा तपाईले सफल जीवन चाहनुहुन्छ भने पोजिटिभ थिंकिङ मतलब तपाईले सकारात्मक सोच बनाउनै पर्छ। अब सकारात्मक सोच नभई नेगेटिभ मान्छे कतै पनि सफल हुँदैन। यदि सफल हुन सक्छ भने 2-4 दिनको लागि सफल हुन सक्छ, तर लाइफ टाइमको लागि सफल कहिले पनि हुँदैन। तर सकारात्मक सोच भएका मान्छे ढिलो हुन सक्छ, तर सधैँभरिको लागि लाइफ टाइमको लागि सफल हुन सक्छ। त्यही भएर सकारात्मक सोच बनाउन एकदम जरुरी छ। र सूर्यको अब उदाहरण दिन्छु। जब सूर्य बिहानको किरण जब दिन्छ, निस्किन्छ सूर्य, तो जब बिहानको टाइम निस्किँदाखेरि सूर्य कसैले हेर्दैन कि गरिब मान्छेले तताइदिनु पर्यो, धनी मान्छेले चिसो बनाउनु पर्यो, किनभने उसँग पैसा पावर छ, चिसो बनाउनु पर्यो। सूर्यले कहिले पनि यस्ता सोच छ र मतलब 100 मा 100% सबैले एक बराबर तापक्रम दिइरहेको हुन्छ। तो ऊ के छ, सकारात्मक छ, आफूमा एउटा सकारात्मक छ। तो सूर्यमा 99.9 पनि छैन, 100 मा 100 सूर्य छ। तो यो हामी बुझ्नु पर्यो। वनस्पति यो चाहिँ हरियो चाहिँ देख्नु भएको छ, भ्यालिडिटी एन्ड ग्रोथ, कम्पनीको उन्नति तपाई हेर्न सक्नुहुन्छ। अब यो के बताइरहेछ भने तपाईको यो हरियो भनेको के हो भन्ने कुरा हामी बुझ्दाखेरि यो चाहिँ वनस्पति, यो जस्तै बोट बिरुवा छ, अक्सिजन, यसको उदाहरण मैले दिइरहेको छु। यो उदाहरण एकदमै सजिलो हुन्छ। अक्सिजन हामी लिने गर्छौं, कार्बन डाइअक्साइड फाल्ने गर्छौं, र यो प्राकृतिक बोट बिरुवा चाहिँ प्राकृतिक हो।
लगाएको व्यक्तिले लगाउन सक्छ, उसले रेखदेख गर्न सक्छ, तर प्राकृतिक हो। अब सोच्नुहोस्, जो मान्छे एउटा आँपको रुख लगाएको छ भने उसले धेरै हावा दिन्छ, जसले लगाएको छैन उसले हावै दिँदैन। त्यस्तो छ अहिले सुन्नु भएको छैन? उस सबैले बराबर हावा दिएको हुन्छ। मतलब सकारात्मक भनेको मतलब यही हो। र यो नीलो रङको जुन धर्का देखिराख्नु भएको छ तपाईँहरू, यो भनेको के हो भने समुद्रको सतह चाहिँ पानीको लेभल बताइरहेछ। समुद्रको जुन जमिनको भाग छ त्यो तलमाथि हुन सक्छ, तर पानीको लेभल एकदमै बराबर हुन्छ, एकदमै के हुन्छ, बराबर बराबर छ। त्यही भएर यो डिएक्सनले यो पानीको सतह के बताइरहेछ भने यहाँ धनी गरिब जे जस्ता हरेक मान्छेको लागि अवसर समान अवसर छ, भेदभाव छैन। तो पहिलो कुरा चाहिँ यहाँ हामी सफल हुनको लागि सकारात्मक सोच हुनु पर्यो, पोजिटिभ थिंकिङ हुनुपर्छ, किनभने यहाँ समान अवसर छ। त्यही भएर सकारात्मक सोच भएन भने हामी अगाडि बढ्न सकिँदैन। दोस्रो कुरा के छ भने यहाँ डिएक्सन भनेको लेखेको छ 3 अक्षरको छ। अब धेरैजनाले फुल फर्म पनि सोधिराखेको हुन्छन् कि डिएक्सन को फुल फर्म के हो। अब यहाँ डिएक्सन भनेको पूरा नाम डाक्सन हो। यसको चाइनिज वर्डबाट यसको नाम के छ भने विश्वसनीय भरपर्दो। मतलब डिएक्सन आफैमा एउटा विश्वसनीय कम्पनी छ, भरपर्दो कम्पनी हो, कसैको सहारामा चल्ने कम्पनी होइन, आफै सुरु भएको कम्पनी संसारमा फैल्दै गइरहेछ। साझीको कारोबार भनिन्छ नि त, समस्या हुन सक्छ, डिएक्सनले त्यस्तो छैन है। आफै भरपर्दो कम्पनी हो, यसरी बुझ्न सक्छौँ। र आफैमा विश्वसनीय कम्पनी हो। र डी भनेको के छ, डाइनामिक, मतलब गतिशील। अब कम्पनीले 1993 मा सुरु भएको कम्पनी अहिले चाहिँ के छ, 27 वर्षमा 200 देशमा डिएक्सन का प्रोडक्ट युज भइरहेछ। 200 देशका मान्छे स्वास्थ्य समृद्धि हुँदैछन्। र यक्स भनेको हामी तर भोइस लो गर्नु सक्छौँ, आवाज आइरहेको छ। तो यक्स भनेको एक्सिलेन्ट, मतलब तपाईको अति उत्तम, राम्रो भन्दा राम्रो। अब के चाहिँ राम्रो, डिएक्सन को सिस्टम राम्रो, डिएक्सन को प्रोडक्ट राम्रो, डिएक्सन कंपनी राम्रो, डिएक्सन का फाउन्डर पनि धेरै राम्रो। हामी भेटेको छौँ, देउता जस्तै हुनुहुन्छ, यति राम्रो व्यक्ति हुनुहुन्छ, एकदम सिम्पल। यति 1.25 बिलियन चाहिँ कम्पनीको टर्नओभर तो भन्न सक्छौँ, उहाँ चाहिँ त्यतिको मालिक, तर कति सिम्पल हुनुहुन्छ। उहाँ पनि त्यही ड्रेस लगाउनु भएको थियो, हामी पनि त्यही ड्रेस लगाएको थियौँ। सोच्नुहोस्, उहाँ पनि जमिनमा बस्नु भएको थियो, हामी पनि जमिनमा बसे, यति सिम्पल, देउता समान हुनुहुन्छ, सल्युट गर्नु। त्यही भएर आज सोच्नुहोस्, त्यो एकदमै राम्रो। र यन भनेको नेटवर्क पनि भन्ने गरिन्छ र न्युट्रिसन पनि भन्ने गरिन्छ। डिएक्सनमा धेरै प्रोडक्टहरू छ जुन कि त्यसमा न्युट्रिसन भ्यालु छ, भिटामिन्सहरू छ। तो यो चाहिँ लोगोको परिचय भयो, सर्टिकमा भयो। यदि लोगोको परिचयको कुरा गर्दाखेरि 4-5 घण्टामा पनि सकिँदैन, तर यसरी यो चाहिँ लोगोको परिचय हो। अब यदि तपाईले डिएक्सनको लोगोको बारेमा तपाईले के थाहा हुनु पर्यो कि वास्तवमा लोगो के हो डिएक्सन। तो यो चाहिँ संसारलाई बोकेको, सूर्य र पानी र वनस्पति, यो बिना संसार चल्नेवाला छैन। तो कसरी डिजाइन भयो, उहाँको सोचमा के आयो होला यस्तो लोगो बनाउँदाखेरि। सोच्नुहोस्, संसारकै युनिक लोगो। र अब यहाँ हेर्न सक्छौँ जुन डिएक्सनको अब सुरुवातीको कुरा, कम्पनी प्रोफाइलको बारेमा हेर। पहिला उहाँको पहिलो नाम दातो डक्टर लिम थियो। दातो चाहिँ मलेसियाको उपाधि थियो, अहिले दातुक डक्टर लिम भएको छ। र हामी हेर्न सक्छौँ यो एकदम उहाँ चाहिँ अब पिएचडी होलिस्टिक मतलब पिएचडी पनि गर्नु भएको थियो उहाँ चाहिँ। र इन्टरनेसनल अवार्डहरू हामी हेर्न सक्छौँ, यो धेरै अवार्डहरू उहाँले चाहिँ अब पाउनु भएको छ। र अझै अगाडि बढौँ, कम्पनीको प्रोफाइलको कुरा गर्दाखेरि डिएक्सन 1 टोटल कम्पनी। अब यो 1 टोटल कम्पनी भनेको धेरै साथीहरूले चाहिँ बुझेको छैन, आज चाहिँ हामी बुझौँ के हो भन्ने कुरा। र डिएक्सन 1993 मा मलेसियामा सुरु भएको 1 टोटल कम्पनी भनेको के हो, कल्टिभेसन, अब मतलब मैन्युफैक्चरिंग, डिस्ट्रिब्युट। अब यो तपाईको के हो, खेतीदेखि तपाईको मैन्युफैक्चरिंग र बिक्री वितरण आफै गर्ने कम्पनी हो।
यो भनिन्छ भरपर्दो कम्पनी, यसलाई भन्छ भरपर्दो कम्पनी, आफैमा भरपर्दो। अब मानौ एउटा उदाहरणको लागि यो डिएक्सन कम्पनीले यदि ग्याउँडरमाको खेती आफै गर्छ र खेती अब ग्याउँडरमाबाट बनाइने कफी आरजिजेल सबै कुरा मसरुम पाउडरहरू उसको आफ्नै फ्याक्ट्री हो, यो अरूको फ्याक्ट्रीमा लगेर काम गराउँदैन र अरू कम्पनीसँग छैन यस्ता कुरा। अरू कम्पनी दि मोबाइलकै कुरा गर्नुहुन्छ, मोबाइल अर्कै देशको छ अनि मेडियम चाइना ब्याट्री लागेको छ, अनि कसरी एउटै कम्पनीको भयो? भएन नि। सोच्नुस् अब कतारमा चाहिँ अब कतारकै कुरा गर्दाखेरि एउटा कम्पनी चाहिँ छ, त्यो कम्पनीमा काम हुँदाखेरि लेबर सप्लाई कम्पनीबाट आएको छन् हो, जीसीबी अर्कै कम्पनीबाट आएको छ, अनि त्यसमा इलेक्ट्रिसियनको अर्कै कम्पनीबाट आछन्, धेरै कुरा अर्कै प्रडक्ट छ हो। अब कति कम्पनीका मान्छे, तर डिएक्सनले टोटल आफै उत्पादन गरेर बनाइरहेको। तो हामी बुझ्न सक्छौँ कि वन टोटल कम्पनी संसारकै पहिलो कम्पनी हो। अब डिएक्सन किन राम्रो कम्पनी हो? किनभने टोटल आफै काम सबै काम गरिरहेछ। त्यो आज बुझ कि डिएक्सन टोटल वन कम्पनी आफै सबै काम गरिरहेछ र यो सर्टिफिकेट हेर्न सक्छौँ। जीएमपी जस्ता, आईएसओ जस्ता, हलाल जस्ता सर्टिफिकेट मुस्लिमको लागि एकदमै इम्पोर्टेन्ट हो। हलाल सर्टिफिकेटहरू, डाइरेक्ट सेलिङको जुन अब धेरै सर्टिफिकेट टिजिए जस्ता, अब सर्टिफिकेटले कसले पाउँछ? अब एसएलसी पास नगरिकन सर्टिफिकेट तपाईँ पाउनुहुन्छ? कहिले पनि पाउनुहुन्न। पास भएको मान्छे मात्रै पाउँछन्। तो डिएक्सन त्यस्ता काम गरेछ, त्यही भएर सर्टिफिकेट पाइरहेछ। अझै अगाडि बढौँ। यो अवार्डहरू, अवार्ड कसले जित्छ? वर्ल्ड कप जितेकोलाई त अवार्ड पाउने हो नि। म्यान अफ द म्याच कसले पाउँछ? जसले राम्रो गर्छ त्यतिकै पाउने हो र डिएक्सनले राम्रा काम गरेछ, देशका लागि, संसारका लागि राम्रो काम गरिरहेछ। त्यही भएर त्यो देशका गभर्नमेन्ट्सहरू खुसी भएर डिएक्सनलाई अवार्ड दिने काम गरिरहेछ। सोच्नुहोस्, एकदम अवार्ड दिने काम गरिरहेछ। यसरी हामी बुझ्न सक्छौँ। आज इन्टरनेसनल ब्रान्चेसहरू डिएक्सन संसारमा छ। संसारका मान्छे मिलिनियर भइरहेछन्, डिएक्सनमा बिलिनियर भइरहेछन्। आज मान्छे यहाँ तपाईको लाखौं रुपियाँ कमाइरहेछन्, करोडौं रुपियाँ कमाउने मान्छे पनि छ। रोगी मान्छे निरोगी भएर राम्रो पैसा कमाइरहेछ। संसारभरिमा डिएक्सन फैलिसकेछ। यसरी बुझ्न सक्छौँ। हामी हेर्न सक्छौँ मलेसियामा प्राइम मिनिस्टर माथुर मोहम्मद, उहाँ चाहिँ फ्याक्ट्री भिजिट गर्नु भएको थियो। बुकित वाङ अलोर सेक्टरमा सोच्नु भएको थियो, फ्याक्ट्री घुम्नु भएको थियो, आफै घुम्नु भएको थियो। यहाँ हेर्न सक्छौँ एक्सचेन्ज सेप्टेम्बर 2030 मा हामी हेर्न सक्छौँ स्टोक कोलालमपुरमा चाहिँ स्टोक राख्नु भएको थियो डाक्टर जिमले। यसरी हेर्न सक्छौँ र धेरै सर्टिफिकेटहरू छ। मैले त्यसको बारेमा तपाईले चाहिँ बुझा छैन, त्यसको कुरा यदि गरियो भने बहुत टाइम लाग्छ। अब 1995, 96, 97, 98, 2018, 20 सम्मको सर्टिफिकेट, त्यो पुरै कुरा गरियो भने दिनभरि लाग्छ। त्यही भएर मैले थोरै कुराहरुमा तपाईहरुले चाहिँ भने यो कुरा र डिएक्सनको अब आयो। यो कम्पनीको बारेमा मैले कुरा गरे। कम्पनी डिएक्सन किन स्ट्रङ छ? यति धेरै अवार्ड पाइरहेछ, यति राम्रो, यति धेरै सर्टिफिकेट पाइरहेछ। वन टोटल कम्पनी हो डिएक्सन। सोच्नुस्, वन टोटल कम्पनी हो, संसारको पहिलो कम्पनी वन राइट। त्यही भएर डिएक्सन बेस्ट छ। यदि यो सबै कुरा तपाई बुझ्नु भयो भने कुनै पनि कम्पनीले भन्यो भने यो चाहिँ जोइन गर्नु, त्यो जोइन गर्नुस्, तपाई कतै पनि जानुहुन्न, किनभने डिएक्सन भन्दा राम्रो छँदै छैन। सोचौ। अनि लास्टसम्म मार्केटिङ प्लानसम्म यदि तपाईले सुन्नु भयो भने हो लाग्छ डिएक्सनको पावर यस्तो रहेछ, तपाईहरु बुझ्नुहुन्छ। अब यहाँनेरि कम्पनीको बारेमा मैले कुरा गरे। अब मैले के भने थिए, कम्पनीको प्रोडक्टको कुरा गर्छु। अब आयो प्रोडक्टको कुरा। अब त्यसपछि लास्टमा मार्केटिङको कुरा आउँछ। अब प्रोडक्टको कुरा गर्दाखेरि तपाईहरु डिएक्सनको गुड मर्निङको किताब लिएर चाहिँ पढ्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अब यो डाक्टर लिमले चाहिँ यो डिएक्सनको प्रोडक्टको बारेमा 10 वर्ष रिसर्च गर्नु भएको छ। कम्पनी खोल्नु भन्दा 10 वर्ष उहाँले रिसर्च गर्नु, 1983 देखि 1993 सम्म। तपाई डिएक्सन 6 महिना गर्दाखेरि रिजल्ट आएन भने म त धेरै गरे सर, केही भएको छैन भन्नुहुन्छ। उहाँ 10 वर्ष डिएक्स रिसर्च गर्नका लागि
कति देशमा फ्लाइट टु फ्लाइट जानुभयो, कति पैसा इन्भेस्टमेन्ट गर्नुभयो, उहाँको स्यालेरी तपाईँ दिनुभएको थियो, एक बिना स्यालेरीको 10 वर्ष काम गर्नुभयो आफ्नो लगानी गरेर, किनभने उहाँको ड्रिम थियो, उहाँको सपना थियो मैले कम्पनी खोल्छु र त्यो कम्पनी संसारभरमा पुर्याउँछु र संसारका व्यक्तिलाई फाइदा हुनेछ भन्ने कुरा छ। संसारको व्यक्तिलाई फाइदा हुनेछ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको, सोच्नु भएको थियो, त्यो उहाँसँग कमिटमेन्ट थियो। र त्यो कमिटमेन्ट पुरा गर्नका लागि उहाँले कति तकलिफ उठाउनु पर्यो भने त्यो हेर्नु भएन, मैले यो तकलिफ उठाए बापत के पाउँछु र के बन्छु भन्ने कुरा उहाँको मनमा थियो। त्यसरी 10 वर्ष रिसर्च गर्नुभयो र 10 वर्ष रिसर्च के को बारेमा गर्नुभयो, ग्याडरमा को बारेमा गर्नुभयो र यसको स्टोरी सुनाउँदा बहुत लामो हुन्छ, तर मैले यो सर्टिङमा भनिरहेको छु। ग्याडरमा को फाइदा के हुन्छ मैले बीचमा भन्छु। र 38,000 प्रकारको ग्याडरमा पत्ता लाउनु भयो उहाँले 10 वर्ष रिसर्च गर्दाखेरि। हुन त ग्याडरमा लाखौं प्रजाति छ, तर उहाँले जुन भेटाउनु पर्ने यति मात्रै रिसर्च गरेर चाहिँ भेटाउनु भयो, जुन कामको चिज थियो। 38,000 प्रकारको ग्याडरमा भन्नाले रातो च्याउ, मशरूम, अनि जापानिजमा अब कबुते, चाइनामा लिन्जी के भनिन्छ, अरू भाषामा के भनिन्छ, अनि अरबिकमा अर्कै भनिन्छ, नेपालीमा रातो च्याउ भनिन्छ। 38,000 भेराइटिज अफ मशरूम, मतलब 38,000 प्रकारका रातो च्याउ उहाँ चाहिँ भेटाउनु भयो। 38,000 प्रकारमा उहाँले रिसर्च गर्दाखेरि मतलब 2,000 चाहिँ भेराइटिज आर एडिबल, मतलब 2,000 प्रकारका रातो च्याउ हामी तपाईँ खान सक्छौं। त्यसमा पनि उहाँले सर्च गर्दाखेरि 200 प्रकारमा मेडिसिन भ्यालु छ, मतलब औषधीय गुण छ। र त्यही 200 प्रकार मध्येमा आज हामी तपाईँ बजारमा सब्जीहरू पाइन्छ र त्यो सब्जीहरू किनेर हामी खाने गर्छौं हो। त्यसमा पनि डाक्टर लिमले रिसर्च गर्दाखेरि 6 प्रकारको पाउनुभयो, पेकुक गानो, किम्सन गानो, लिभर गानो, हार्ट गानो, ब्रेन गानो, रुई गानो। यो टिस्यु कल्चर माध्यमबाट 6-in-1 गर्दाखेरि यसमा के पावर भयो, 6-in-1 गर्दाखेरि 300+ एक्टिभ एलिमेन्ट भयो। मतलब अब भन्नाले त 400 भन्दा बढी भन्छन्, 300+ भयो यसमा, मतलब 300 भन्दा बढी तथ्यहरू भयो यसमा। अब यसलाई किङ अफ हर्ब मानिएको छ। अब यो जडीबुटीको राजा किन रातो च्याउले, किनभने बजारमा पनि च्याउ आइरहेछ, त्यो किन छैन राजा, यही किन राजा, यो भनेको किन रातो च्याउको राजा मानिएछ। यो रातो च्याउ किन राजा भयो भने 6-in-1 ले गर्दा। दोस्रो कुरा, अब 300 भन्दा बढी भिटामिन्स भयो। अब तपाईले दाल खाँदा, जस्तै तपाईले भिन्डी खानु भएको छ, तपाईले करेलाको सब्जी खाइराख्नु भएको छ, तपाई स्याउ खानु भएको छ, केला खानु भएको छ, अनार खानु भएको छ, दूध खानु भएको छ, दही खानु भएको छ। अब दूध 1 लिटर खानुस्, 50 लिटर खानुस्, भिटामिन 1 प्रकारको पाइन्छ। घी 1 केजी खानुस्, थोरै खानुस्, भिटामिन 1 प्रकारको पाइन्छ। मतलब 300 भिटामिन्सको लागि 300 प्रकारको खाना चाहियो। कति खाना चाहियो? 300 भिटामिन्सको लागि 300 प्रकारको खाना चाहिन्छ। त्यही भएर जुन संसारभरिको खानामा भिटामिन्स पाइदैन, त्यो डिएक्सनका रातो च्याउमा पाइन्छ। अब संसारभरिमा पाइने चिज एउटै चिजमा पाइन्छ भने त्यही भएर सबैको राजा यो भइदियो। त्यही भएर जडीबुटीको राजा ग्याडरमालाई मानिएको छ। अब तपाई क्लियर हुनुस् किन यसलाई राजा भनिन्छ, यो तपाई क्लियर हुनुस् किन यसलाई राजा भनिन्छ। राजा किन भनिन्छ भने संसारको खानामा पाइने भिटामिन्स यसमा पाइन्छ। अब यो पनि खाना हो। खाना 2 प्रकारको हुन्छ। एउटा खाना भनेको पेट भरेर खाइन्छ, एउटा खाना भनेको शरीरको पोषक तत्व र भिटामिन्स पूरा गर्ने। घी तपाईले 1 केजी खानुहुन्न, थोरै खादा पुग्छ, किनभने भिटामिन्स छ नि त। भात धेरै खानुहुन्छ, तपाईले दूध 5 लिटर खानुहुन्न, थोरै खानुहुन्छ, किनभने भिटामिन्स त्यसमा हो। फलफुल चाहिँ त्यस्तै छ, त्यस्तै रातो च्याउ थोरै खादा पनि भिटामिन्स पूरा गर्छ। त यो पनि खानाको रूपमा भयो, थोरै खाना खाए शरीरको भिटामिन्स पुग्छ। त हाम्रो शरीरलाई चाहिने भिटामिन्स, सबै भिटामिन्स रातो च्याउमा छ। त्यही भएर रातो च्याउबाट बनाएका जति पनि प्रडक्टहरू साथीहरू भन्छन् ग्यास्ट्रिक, सुगर, किडनी, लिभर राम्रो हुन्छ भने साँच्चीकै राम्रो हुन्छ। यो एकदम 100% राम्रो भइरहेछ। बिस्तारै यो खाएपछि बल्ल थाहा हुन्छ। जो मान्छेले
विश्वास गरेर खाँदै जान्छ नि, उही मान्छेले मात्रै थाहा हुन्छ, जो मान्छे खाँदैन उनले के थाहा। यसरी हो, त्यही भएर राजा मानिएको छ हो। त्यही भएर आज डिएक्सन संसारमै ग्रोथ भइरहेछ बुझ्ने मान्छेले। अब यो रातो च्याउ अब हामी हेर्न सक्छौं यसको बारेमा। अब यसको बारेमा हामी हेर्न सक्छौं उत्पत्ति। अब तपाईको चाइनामा र जापानमा 1970 मा यसको उत्पादन भइरहेको थियो। ताइवानमा 1980 मा, मलेसियामा डाक्टर लिमले गर्नुभयो 1993 मा, र सबै च्याउ भन्दा बेस्ट च्याउ मानिएको छ ज्ञान डिएक्सन है किताबहरुमा। हामी हेर्न यसरी चाहिँ अनि पहिला राजाले भने जुन ग्याडरमा छ रातो च्याउको खेती डिएक्सनले गरिरहेछ। हेर्नुस् हामी हेर्न सक्छौं 1 महिनाको च्याउ यहाँ छ, 2 महिनाको यहाँ मतलब यहाँ छ आफ्टर 2 मन्थ, त्यसपछि 2.5 महिनाको यस्तो, 3 महिनाको यस्तो हुन्छ। अब यो 3 महिनाको पूर्ण रूपले ग्याडरमा हुन्छ हो। अब यो अब जुन आरजी बनाइन्छ यो 3 महिना भइसकेको हुन्छ। अनि जुन जीएल बनाइन्छ 18 दिनको जराको भागबाट बनाइन्छ। अनि मशरुम जुन बनाइन्छ यो मशरुम र यो दुवै मिक्स गरेर बनाइएको छ। त्यही भएर आरजी जीएल भनेको यो क्याप्सुलमा छुट्टै छुट्टै भयो, मशरुम भनेको दुवै एउटैमा भयो। तो तपाई हामी बुझ्नु पर्यो मशरुम पाउडर एउटा भयो। अब यही चीजबाट मशरुम पनि बनाछ, कफी पनि बनाछ, शैम्पू, टुथपेस्ट, धेरै कुरा बनाछ। अब भनिन्छ एउटा यो सबै चीज यत्रो रोग निको गरिरहेछ भन्ने कुरा हुन्छ, किनभने त्यो समस्या त्यो एउटा युज गर्नको लागि माध्यम भयो, काम चाहिँ च्याउको। अब यसमा पाउने तत्त्वहरू के छ भन्दाखेरि बुझ्दाखेरि यदि यो तत्त्वको बारेमा बुझ्नु भयो भने ओ तपाईले लाग्छ यहाँ ग्याडरमा के हो भन्ने कुरा तपाई बुझ्नुहुन्छ ग्याडरमा भनेको। अब यसमा के छ मोर देन यहाँ 200 मतलब एक्जेक्ट के छ पोलिसैकेराइड छ, एडेनोसिन छ, टिट्रोपोनाइड छ, अर्गानिक जर्मानियम छ, ग्यानोडरिक एसेंस छ, विटामिन B3, B5, CD, मिनरल, कैल्सियम, फस्फोरस, आयरन, पोटासियम। अब जति पनि चाहियो सबै यसैमा छ। तो अरु खाना खानै पर्दैन, यही खाए पुग्छ तपाईले। मतलब अरु फलफुल भन्दा यो धेरै खानु तपाईले एकदमै पुगिरहेछ। अब यसको बारेमा एउटा मैले व्याख्या गरी तपाईले बुझाउने छु, अगाडि मेरो स्लाइडमा छ। र अब मैले थोरै कुरा के गर्न चाहे भने हाउ डज अ पर्सन बिकम अ सिक, मतलब मान्छे बिरामी किन भइरहेछ हो। अब योर बॉडी इज ओभरलोडेड विथ टॉक्सिन। एक नंबर तपाईको शरीरमा धेरै मात्रामा टॉक्सिन भइदियो भने, विषादीहरू भइदियो भने त्यसकारणले गर्दा मान्छे बिरामी हुन्छ। शरीरमा धेरै खराबी अचडा कचडा भइदियो। अब एक्सटर्नल भनेको अब रोग लाग्ने। अब जस्तै रोग लाग्ने भनेको एक्सटर्नल र इन्टर्नल, बाहिर र भित्र। अब मानौ बाहिर पनि तपाईको अनि भित्र, जस्तै भित्र दुईटा कारणले गर्दाखेरि बॉडी इनब्यालेन्स हुने गर्छ टॉक्सिनले गर्दा। भित्र ग्यास्ट्रिक हुन सक्छ, टाउको दुखिरहेछ, सुगर हुन सक्छ, क्यान्सर हुन सक्छ, बच्चा नहुन सक्छ, अथवा मतलब धेरै कुराहरू हुन सक्छ, नसा सम्बन्धी समस्याहरू हुन सक्छ, हामी टेन्सिल हुन सक्छ, बावासिर हुन सक्छ, प्यारालाइसिस हुन सक्छ। कति रोग छ कति रोगको कुरा गरौँ, त्यसको रिजन के छ? ओन्ली वान रिजन, टॉक्सिन, विकार वस्तु हो, खराब चीज हो। र खराब चीज मलाई लाग्छ खराब चीज नखाने मान्छे कोही पनि छैन होला। यो छैन कि अब आज तपाई सब्जी खाइराख्नु भएको छ, त्यसमा के छ र केमिकल छैन र? कतारको दूध दही खाइराख्नु भएको छ, केमिकल छैन र? त कतारमा ड्युटी गर्दाखेरि कम्पनीको धुलो सुलो के गइरहेछ भने कति केमिकलको वासना आइरहेछ, त्यो खराब चीज होइन, टॉक्सिन होइन र हो। यही सबै कारणहरु तपाईको शरीरले ड्यामेज बनाइरहेछ। र तपाईले अहिले त ठीक हुनुहुन्छ, पछि गएर 50 वर्ष क्रस हुँदा हुँदा
तपाईले जुन कमाउनु भएको छ अहिले भोलि त्यही गुमाउनु पर्छ। तपाईसँग पैसा हुँदैन, छोराले कमाएको पैसा तपाईमा लगाइरहेको छ, किनभने अहिले तपाई कमाएर आफ्नो मम्मी बाबामा लगाइराख्नु भएको छ, भोलि तपाईको छोरा तपाईमा लगाउँछ, तब भोलि झन् डेन्जर हुँदै जाने। अब यो बाट बाँच्ने कसरी, यो पनि कुरा गर्नु पर्यो। अब यो कसरी बाँच्ने हामी हेर्न सक्छौँ यहाँबाट। अब धेरै कुराहरू छ। अब यो चाहिँ के गर्छ भने गाउँठाउँमाको कुरा गर्दाखेरि के गर्छ भने हामी हेर्न सक्छौँ पोलिसक्राइड भनेको क्लिन्जरको काम गर्छ। मतलब जुन डिएक्सनको गाउँठाउँमा पाइने पोलिसक्राइड छ क्लिन्जरको काम गर्छ हो। क्लिन्जर भन्नाले तपाईको शरीरलाई सफाई गर्ने काम गर्छ, बडीलाई खराब चिजलाई सफाई गरिदिन्छ। अब जस्तै मानौ अब त्यो सफा कसरी गर्छ भने अब मानौ तपाई कम्पनीको ड्युटी गर्नुहुन्छ। अब कम्पनीको ड्युटी गर्दाखेरि हाम्रो अलिकति यो लामो हुँदै गइरहेछ हाम्रो प्रोग्राम, मेरो प्रोग्राम लामो हुँदै गइरहेछ। ड्युटी गर्दाखेरि कपडा 1 दिनमा 2 दिनमा धुनु पर्छ, तपाई डेली नुहाउनुहुन्छ। त्यसको रिजन के छ भने कुरा फोहोर हुन्छ। अब शरीरमा त साबुन सरफ लगाइन्छ, तर भित्र तपाईको शरीर चाहिँ फोहोर हुन्छ, कपडा फोहोर हुन्छ। अब नाक आँख मुख कानबाट भित्र गएको छ भने भित्र फोहोर हुँदैन? अवश्य भित्र पनि फोहोर भइरहेछ। भित्र साबुन सरफ हाल्नु भएको छ कहिले? हाल्न पनि पाइदैन। अब त्यो भित्र हाल्दा हाल्दा त्यो के हो त? टक्सिन नै हो, त्यही हो विषादी। अब त्यो तपाईको शरीरमा जुन अङ्गमा जम्मा भयो भने त्यो कुहिँदैन? ओ 5 वर्ष 10 वर्ष 15 वर्षपछि त्यही कुहिएर जान्छ। अनि कुहिएर जाँदा के हुन्छ? त्यही भयानक रोग दिन्छ, किडनी ड्यामेज बनाइदियो रे। अनि पैसा छैन, जग्गा बेच्नु पर्यो, रिङ दिनु पर्यो, किनभने सन्चो बनाउनु पर्यो, किडनी फेर्नु पर्यो, सुगर बनाइदियो, क्यान्सर बनाइदियो हो। धेरै डेन्जरस क्रोनिक समस्याहरू आइदियो शरीरभित्र।